Shrestha from Supriya Shrestha अनि आज चाहिँ हामी हाम्रो च्यानलमा ग्वारामारी भन्ने नेवारी रेसिपी लिएर आएका छौँ अनि यो चाहिँ मैले अहिलेसम्म बनाएको छैन उहाँहरूले चाहिँ पहिला ट्राई गर्नुभएको थियो तर फेल हुनुभयो अहिले चाहिँ हामी अब फेरि हेरौँ होइन अब लेट्स सी इफ वी विल बी सक्सेसफुल अर नट अनि सो फलो अलोङ द रेसिपी एज वेल सो लेट्स गेट इन्टु द भिडियो हामीले बिस्तारै पानी राखेर सुस्तरी मोल्नेछौँ मान्छेहरू आइडिया हुन्छ नि त कसरी मोल्ने भनेर फेरि अब एकैचोटि पिठो मोले यसरी धेरै पानी राखेको एकैचोटि मोल्छ नि त हामी हाम्रो पिठो चाहिँ यतिको गिलो हुनुपर्छ खै देखाउनु चाहिँ कतिको गिलो भयो यतिकै धेरै गिलो पनि होइन तर बाक्लो तर ठिकैको गिलो हुनुपर्छ यसरी नै अब हेरेर हजुरले नि बनाउनु होला घरमा यसरी झुन्डिने हुनु पऱ्यो यसरी लडेर जाने भयो पहिला अब यसलाई चाहिँ हामी कति एक रात राख्छौँ भोलि बिहान मात्रै पकाउँछौँ यो ग्वारामारीको पिठो रेडी भयो यो बबल आएछ रातभरि राखेपछि चाहिँ अलिअलि यो बबलहरू आउँछ अनि यसमा तेल राख्दाखेरि चाहिँ पहिला के अरे ऊ मात्रै गर्नुपर्छ अरे आधा बेकिङ पाउडर है अब बेकिङ पाउडर चाहिँ 2 टिस्पुन हुन्छ हामी 4 र 5 बनाएको होइन यो चाहिँ 1 टिस्पुन अब चाहिँ हामीले तावामा तेल तताउन गइराखेका छौँ होइन तावामा तेल चाहिँ पुरै डिप फ्राई हुने गरेर होइन कि जति त्यो ग्वारामारी राख्छ नि त्योभन्दा चाहिँ हाफ जस्तो हुनुपर्छ कि अनि त्यसले गर्दा चाहिँ तेल पनि धेरै सोच्दैन अनि प्लस एकदमै क्रिस्पी अनि क्रन्ची हुन्छ त्यो चाहिँ अब तेल चाहिँ तर एकदमै मिडियम फ्लेममा हुनुपर्छ कि हाई फ्लेममा गऱ्यो भने चाहिँ डढ्छ तर भित्रसम्म पाक्दैन मैदाको पिठो चाहिँ बाक्लो अनि त्यसपछि स्टिकी भएको कारणले गर्दाखेरि चाहिँ अब एउटा राख्दैपछि हातमा टाँसिन्छ त्यसैले गर्दाखेरि हातमा नटाँसियोस् भनेर चाहिँ पानीमा डुब्दै अनि त्यसपछि अर्को डल्लो राख्नुपर्छ
ग्वारामारी चाहिँ अघि बेकिङ पाउडर राखेको थियो नि त, त्यसैले गर्दाखेरि चाहिँ हल्का फुल्लिँदै आउँछ। अनि एकछिनपछि चाहिँ तलपट्टिको हल्का हल्का ब्राउनिस टाइपको भएपछि हामीले रोटेट गर्नुपर्छ। अनि अब जता जता सेतो छ त्यता गोल्डन ब्राउन बनाएर अनि त्यसपछि पाकिसकेपछि निकालेर एउटा ड्राई भाँडामा राख्ने। अनि राम्रोसँग चाहिँ तेल तार्नुपर्छ, तेल धेरै चाहिँ सोच्दैन यसले। अब म हजुरलाई ग्वारामारीको भित्र कस्तो भएको छ भनेर देखाउँदैछु। हेर्नुहोस्, फ्लफी भएको छ अनि इट इज वान अफ द बेस्ट नेवारी डिस, सो यु क्यान ट्राई at your home. Hope you enjoyed this video. Don't forget to hit that like button and subscribe to my channel if you haven't already, and please share this recipe to anyone who is interested in making this. Thank you for watching this video.